दर्शक वृन्द नमस्कार। कार्यक्रम कोविड हटलाइन को आज को नया श्रृंखला में तपाईलाई हार्दिक स्वागत छ। हामी हरेक दिन आउने गर्छौं यो कार्यक्रम लिएर, शनिबार बाहेक अरु दिन 12:30 मा अनि शनिबार भने 11:30 मा। हामी तपाईका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास गर्छौं, मध्यस्थकर्ता बनेर पुलको काम गरेर, विशेष गरी कोरोना कोविड-19 सँग सम्बन्धित या त्यसले निम्त्याएका विभिन्न समस्याहरूको समाधान खोज्ने हामी प्रयास गर्छौं यो कार्यक्रममा। यो दैनिक प्रयास हो। हामीले करिब 2-2.5 महिनादेखि यो कार्यक्रम निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। हामीलाई सयौँको संख्यामा फोनहरू आइरहेका छन् दैनिक रूपमा। त्यसै गरी हामीलाई टेलिफोन मार्फत मात्र नभएर मेसेज मार्फत, भाइबर, फेसबुक मार्फत पनि, इमेल मार्फत पनि विभिन्न समस्याहरू आइरहेका छन्, गुनासा आइरहेका छन्। तिनको समस्याको समाधान हामी खोज्ने प्रयास गर्छौँ विभिन्न अधिकारीसँग कुराकानी गरेर। त्यो क्रमलाई आज पनि हामी जोड्दैछौँ। हामीले अफेयरमा पनि कति समस्याको समाधान खोजिसकेका हुन्छौँ, गरिसकेका हुन्छौँ। तिनका केही प्रतिनिधि उदाहरण हामी यहाँ प्रस्तुत गर्छौँ। यस्ता उदाहरण हामी यहाँ प्रस्तुत गर्छौँ जुन उदाहरण तपाईँका लागि पनि काम लाग्ने गर्छन्, हाम्रो दैनिक जीवनसँग मेल खाने गर्छन्, हाम्रो लागि पनि आवश्यक रहने गर्छन्। हजुर, त्यस्तै आज पनि केही समाधानका उपायहरू हामीसँग छन्। हामीले केही व्यक्तिहरूलाई टेलिफोन भाइबरमा निम्त्याएका पनि छौँ अनि केही प्रसङ्गहरू पनि उठाउँदैछौँ जुन प्रसङ्ग तपाईँको लागि पनि काम लाग्ने हुन सक्छन्। त्यो दर्शक महानुभावहरू, आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि छोटकरीमा हामीलाई सम्पर्क गर्ने टेलिफोन नम्बर बताइहालौँ। हाम्रो नम्बर रहेको छ 9842-74-90-75। यो नम्बर 24 घन्टा खुल्ला रहन्छ। यो नम्बरमा फोन गरेर, मेसेज पठाएर, भाइबर मार्फत कन्ट्याक्ट गरेर तपाईँले आफ्ना गुनासा समस्या राख्न सक्नुहुन्छ। देश विदेश जहाँ भए पनि हामी समाधान खोज्ने प्रयास गर्छौँ। त्यसै गरी हाम्रो फेसबुक अकाउन्ट एनटिभी रेस्पोन्स रहेको छ, त्यहाँ पनि तपाईँले मेसेन्जर पनि छ, त्यहाँ पनि गुनासो राख्न सक्नुहुन्छ। हामीले त्यस्ता गुनासाहरूको सम्बोधन पनि गरिरहेका छौँ। विशेष गरी वैदेशिक रोजगार रहेका व्यक्तिहरूले हामीलाई फेसबुक मार्फत, मेसेन्जर मार्फत गुनासाहरू राख्ने गर्नुभएको छ। तपाईँ इमेल चलाउनुहुन्छ भने इमेलबाट पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ, समस्या राख्न सक्नुहुन्छ। तपाईँको व्यक्ति हुनसक्छ या सामाजिक हुनसक्छ। ntbcovid19response@gmail.com हाम्रो इमेल ठेगाना रहेको छ। आज हामीसँग नेपाल दूरसञ्चार प्राधिकरणसँग सम्बन्धित एउटा गुनासो छ, त्यसै गरी आयुर्वेद चिकित्सासँग सम्बन्धित एउटा गुनासो छ, त्यसै गरी अर्को यो नेपाल प्रहरीबाट नै यो उपत्यकाभित्र मानिसहरू पसाउँदाखेरि कहिलेकाहीँ अनियमितता भयो कि क्या हो भन्ने पनि गुनासो आएको छ। ती विषयहरूमा प्रवेश गर्छौँ एकैछिनमा। अहिले भने एकैछिन यो नेपाल राष्ट्र बैङ्कका प्रवक्तासँग हामी कुराकानी गर्ने प्रयासमा छौँ, किनभने अहिले चाहिँ यो धेरै यो गुनासोहरू के आयो भने, अब असारको मसान्त हो, यो ब्याज दिनुपर्ने ऋण धेरै व्यक्ति लिनुभएको छ, कसैको होम लोन छ, कसैको अरू लोन छ, कसैको चाहिँ यो यातायातका साधनहरू सवारी साधन खरिद गरेको लोन छ, विभिन्न लोनहरू तिर्नुको लागि अब असार मसान्त हो, ब्याङ्कले ताकेता गरेको गरेछन्, हामी तिर्न सक्ने अवस्थामा छैन। विशेष गरी सार्वजनिक सवारी साधनहरूले लकडाउनले गर्दा हामीले चलाउनु पनि पाएका छैनौँ, कसरी तिर्ने, तर ब्याङ्कले हामीलाई छोडेन भन्ने कुरा गरिरहनु भएको छ। राष्ट्र ब्याङ्कको यसमा पोलिसी के छ, ब्याङ्कले के गर्दैछ, अब कसरी पोलिसी आउँदैछ, ताकि लोनमा भएका व्यक्तिहरूले अहिलेको लागि केही राहत पाउन सक्ने, केही आउँछ कि आउँदैन प्याकेज, यो विषयमा कुराकानी गर्छौँ। राज्यको पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसी के हुँदैछ, त्यसमा के छ भन्ने विषयमा हामी स्पष्ट पार्ने प्रयास गर्दैछौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट सम्पर्कमा हुनुहुन्छ, तर उहाँभन्दा अगाडि हामी एकजना अर्का व्यक्तिसँग कुराकानी गर्दैछौँ। हामीले केही स्थानीय तहका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गरेका छौँ, जुन तहबाट हामीलाई गुनासो आउने गर्छ। त्यो गुनासोको सम्बोधन हामी यहाँ किन गर्छौँ भने, त्यो ठाउँको लागिमा पनि सम्बोधन होस् र त्यस्तै शिक्षा अरूलाई पनि मिलोस्, मार्गदर्शन अरूलाई पनि प्राप्त होस् भनेर पनि हामी विभिन्न स्थानीय तहका व्यक्तिसँग पनि कुराकानी गर्छौँ। विशेष गरी हामीलाई उपत्यका बाहिरबाट जति पनि गुनासाहरू आउँछन्, ती अधिकांश गुनासाहरू स्थानीय तहले सम्बोधन गर्न सक्ने खालका गुनासा हुन्छन्। त्यस कारणले हामी स्थानीय तहका व्यक्तिहरूसँग यो कार्यक्रममा बढी कुराकानी गर्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकाली, अझै पारी चाँदनी र दुधारासम्म पनि। यतिखेर महालक्ष्मी नगरपालिका ललितपुरका मेयर हुन्छ हामीसँग रामेश्वर श्रेष्ठ। महालक्ष्मी नगरपालिकाले सरकारले चाहिँ सेमी लकडाउन भन्यो, लकडाउन खोलिदिएको छ हल्का रूपमा, तर नगरपालिकाले चाहिँ लकडाउन थपिदियो, लकडाउनै पुरै गरेको छ, यो हामीलाई त अप्ठ्यारो पऱ्यो भन्ने गुनासो आयो, के रहेछ त खास कुरा, हामी कुरा गरौँ मेयर साहबसँग। मेयर साहब, स्वागत छ यसलाई कार्यक्रममा। हस्, धन्यवाद। हामीलाई गुनासो आयो अनुसार त यहाँले त लकडाउन फेरि टाइट गरिदिनु भयो रे त। होइन, हाम्रो हामीले लकडाउनलाई अलिकति केही वडाहरू मात्रै टाइट गर्नुपर्ने आवश्यकता भयो। यो आवश्यकता चाहिँ हामीलाई नगर, हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी जुन त्यो नगरवासीहरू हुनुहुन्छ उहाँहरूको पनि रिक्वेस्ट आयो। र यो रिक्वेस्ट किन पनि आवश्यक रह्यो त भन्दा, महालक्ष्मी नगरपालिकामा विगत केही दिनसम्म महालक्ष्मी नगरपालिका कोभिड-19 फ्री म्युनिसिपालिटी थियो। केही दिन अगाडिदेखि विदेशबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्किनुभयो र केही दाजुभाइ दिदीबहिनीहरू हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सङ्क्रमित हुनुभयो र उहाँहरू सङ्क्रमित भइसकेपछि उहाँको परिवारलाई, उहाँलाई हामीले आइसोलेसनमा लग्यौँ र उहाँको परिवारलाई हामीले होम क्वारेन्टाइनमा राख्यौँ।
र होम क्वारेन्टाइन राखिसकेपछि नगरपालिकाले 30 जनाको चाहिँ होम क्वारेन्टाइन भएको एउटाको 23 अर्कोको साथ गरेर 30 जनाको चाहिँ हामीले पिसिआर टेस्ट गर्यौँ र यो पिसिआर टेस्ट गर्दाखेरि चाहिँ त्यसमा पनि थप 2 जनाको चाहिँ फेरि चाहिँ के भन्दाखेरि पोजिटिभ आयो पिसिआर त्यो पोजिटिभ आइसकेपछि एकजनालाई अब आइसोलेसनमा हामीले राख्न सफल भएको छौँ एकजना चाहिँ अझै बाँकी हुनुहुन्छ उहाँको लागि आइसोलेसनमा हस्पिटलको बेड प्याक भएको कारणले गर्दा राख्न सकिएको छैन यसको लागि मैले आज विभागको डिजी साहबसँगदेखि लिएर सम्बन्धित निकायसँग पनि मैले निरन्तर कुराकानीमै छु र उहाँलाई यहाँबाट आइसोलेसनमा हस्पिटलको लागि र त्यो भइसकेपछि अब कम्युनिटीमा अझै बढी स्पिडअप भएर चाहिँ हाम्रो वडा नम्बर 8 अहिलेसम्म 8 सङ्क्रमित हुनुभयो र त्यसबाट अरू नागरिकहरूलाई पनि यो सङ्क्रमण नफैलियोस् र हाम्रो 8 वडाको लघु बजार चाहिँ केन्द्र भयो वडा नम्बर 7 हजुर उहाँले बोल्दै हुनुहुन्थ्यो तर उहाँको आवाज अड्किएको छ दर्शकबिन हामी फेरि पनि उहाँसँग सम्पर्क गर्ने प्रयास गरेका छौँ हामी हाम्रा साथीहरू मार्फत जोडिने प्रयास गर्दैछौँ उहाँले प्रयास गर्दै हुनुहुन्छ त्यहाँ सङ्क्रमितहरू देखिएको कारणले हामीले लकडाउन थप्नु परेको हो टाइट गर्नु परेको हो भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँसँग सम्पर्क फेरि हुँदैछ हामी फेरि पनि जोडिन्छौँ सायद उहाँको टेलिफोन आयो होला हामी यहाँलाई आग्रह गर्छौँ यदि त्यसरी भाइ बहिनी कुराकानी गर्दै हुन्छ भने टेलिफोन चाहिँ फ्लाइट मोडमा राखिदिनु होला हामी मेयर साहबले पनि आग्रह गर्छौँ तपाईँ यदि हेर्दै हुन्छ भने हामी सम्पर्क गर्दैछौँ र दर्शक महानुभाव नेपाल विद्युत प्राधिकरणको पनि एउटा गुनासो छ सँग सम्बन्धित एउटा गुनासो छ बिल धेरै आयो यो महिना भन्ने छ त्यो के रहेछ हामी भोलिको कार्यक्रममा सम्बोधन गर्छौँ यो खाली समयमा यहाँलाई जानकारी गराएको मात्र हजुर मेयर साहब म कन्टिन्यू गरौँ हजुर यो चाहिँ हाम्रो मुख्य बजार भएकोले वडा नम्बर 8 चाहिँ बजार चाहिँ लुबु बजार र अनि वडा नम्बर 9 र वडा नम्बर 7 नि त्यहाँ चाहिँ बजारको खरिद सामान खरिद बिक्री गर्ने सिलसिला लगायत अन्य सिलसिलामा पनि त्यहाँ चाहिँ हाम्रो जस्तो विद्युत प्राधिकरण त्यहीँ भएको दूरसञ्चार त्यहीँ भएको अन्य अरू ब्याङ्किङ भएको कारणले गर्दा बढी चाहिँ आवत जावत हुने त्यो भएको कारणले गर्दा वडा नम्बर 8 हामीले चाहिँ जुन लकडाउन गर्थ्यो त्यसको साथसाथै वडा नम्बर 7 र 9 पनि हामीले छिमेकी वडा भएकोले लकडाउन गऱ्यौँ र यो लकडाउन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ जति सङ्क्रमित हुनुभयो सङ्क्रमितबाट थप सङ्क्रमितहरू नबढोस् भनेर हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित जस्तो मेयर साहब एउटा कुरा नि पक्कै पनि कुनै पनि स्थानीय तहले लकडाउन गर्ने नियम बनाउने त पक्कै पनि राम्रोको लागि हो होइन तर कहिले त्यसरी राम्रोको लागि गर्दा गर्दा पनि कहिले ल्याप्सेस भइदियो रहेछ जस्तै तपाईँको नगरपालिका यस्तो नगरपालिका हो काठमाडौँ उपत्यका भित्रै भएर पनि त्यहाँ कृषि पनि धेरै हुने गर्छ जस्तै असारको मौसम हो यो होइन कृषकहरू असार मौसममा यो लकडाउन कडाइ गर्दाखेरि मारमा पर्नुभयो कि त्यसलाई कसरी सम्बोधन गर्नुभएको छ त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले होइन हाम्रो नगरपालिका सहर एकदमै सहरोन्मुख नगरपालिका हो केही कृषिको पनि छ कृषिमा हाम्रो त्यो किसिमको समस्या छैन हिजै हाम्रो नगरपालिकाले किसान दाजुभाइ दिदीबहिनीहरूलाई मलको अभाव नहोस् भन्नको लागि मल समय आपूर्ति गरेर सम्बन्धित कृषि बहुद्देशीय सहकारी संस्थाहरूबाट सहकारी गरेर हामीले सम्बन्धित निकायसँग चाहिँ त्यसलाई व्यवस्थापन गरेर चाहिँ मलको व्यवस्थापन गरेका छौँ बिउ बिजनलाई पनि पुँजीहरू हालिदिएर बिउ बिजन चाहिँ जस्तो धानका बिउहरूदेखि लिएर अन्य बिउ बिजनहरूलाई पनि हामीले नगद दिएर नगरपालिकाले पैसा दिएर कृषि शाखा मार्फत किसानहरूलाई हामीले चाहिँ त्यो बिउ बिजनमा नि राहत वितरण गरेका छौँ र अहिले नगरपालिकामा जस्तो हाम्रो चाहिँ खाद्यान्नसँग कामको जुन कार्यक्रम छ त्यो कार्यक्रम पनि चलिरहेको थियो त्यसलाई हामीले सुरक्षाको दृष्टिकोणले हाम्रो काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यलाई मध्यनजर राखेर हामीले हरेक सेफ्टीका मिजरहरू अप्नाएर कामहरू लगाइरहेका थियौँ तर अहिले 81 जुन यो चाहिँ सङ्क्रमण चाहिँ एकदम तीव्र गतिले चाहिँ फैलिने सम्भावना देखियो देशभरि सङ्क्रमण घटेको छ तर उपत्यकामा चाहिँ एकदमै बढ्यो र उपत्यकाको हाम्रो नजिकैको नगरपालिका भएकोले हाम्रो नगरपालिकामा चाहिँ अझै गरी सङ्क्रमणको दर बढेको कारणले गर्दा यो लामो समयको लागि होइन केही समयको लागि चाहिँ हामीले जुन होम क्वारेन्टाइन राखेको हाम्रो उहाँहरूको पिसिआर परीक्षण गरिसकेपछि त्यसको के नतिजा आउँछ त्यसको आधारमा हामी त्यसलाई लकडाउनलाई जति सकिन्छ मेरो साहब जस्तै अब यो त क्वारेन्टाइनको कुरा र यो लकडाउनको कुरा भयो जो अहिले क्वारेन्टाइनमा हुनुहुन्छ जो सङ्क्रमणको जसलाई आशंका गरिएको छ उहाँहरूको अवस्था चाहिँ के छ उहाँहरू सबै हाम्रो नगरपालिकाभित्र सङ्क्रमित भएका दाजुभाइ दिदीबहिनीहरूको पनि अवस्था एकदमै राम्रो छ स्वस्थ छ कि जुन जुन हस्पिटलमा राखिएको छ त्यो हस्पिटलसँग म कन्ट्याक्टमा छु मैले उहाँहरूको वस्तुस्थिति सोधिरहेको छु एकदमै स्वस्थ राम्रो छ र एकजना त सम्भवतः आज डिस्चार्ज पनि हुनुहुन्छ
अरु जो होम क्वारेन्टाइन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिम छ, त्यो कन्ट्याक्ट ट्रेसिङ टिमले रेगुलर उहाँहरूसँग सम्पर्कमा बसिरहेको छ र म पनि सम्पर्कमा बसिरहेको छु। उहाँको स्वास्थ्यको अवस्था राम्रो छ, त्यस्तो कुनै किसिमको छैन र यदि स्वास्थ्यमा कुनै किसिमको कमी भयो, स्वास्थ्यमा केही समस्या आयो भने हामी उहाँहरूलाई तत्काल हस्पिटल पुर्याउने व्यवस्था पनि हामी गर्छौँ। हजुर मेरो साहब, धन्यवाद यहाँलाई जानकारीको लागि। हस् धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो महालक्ष्मी नगरपालिका ललितपुरका मेयर रामेश्वर श्रेष्ठ। त्यहाँ चाहिँ लकडाउन कडै गरिएको भन्ने कुरा आएपछि, हामीले गुनासो आएपछि हामीले सम्पर्क गरेका थियौँ। अब अलिकति एउटा सन्दर्भमा कुराकानी गरौँ। आयुर्वेदसँग सम्बन्धित औषधि किन्दाखेरि कोटेश्वरको एउटा आयुर्वेद पसलमा, आयुर्वेदको औषधि पाइने पसलमा चाहिँ डेट एक्सपायर भएको औषधि दिएछन् भनेर गुनासो आयो। हामीलाई त्यसको भिडियोसहित उपलब्ध भएको छ। हामीले भोलिको कार्यक्रममा या एक दुई दिनभित्रको कार्यक्रममा त्यो विषयमा सम्बोधन गर्नेछौँ। हामीले अफेयरमा त कुराकानी गरिसकेका छौँ, हामी के भयो भनेर पनि यहाँ प्रस्तुत गर्छौँ, सम्भवतः सम्बन्धित व्यक्तिलाई पनि यहाँ भाइ भएर निम्त्याउँछौँ। एउटा कुरा चाहिँ हामीलाई यो काठमाडौँ छिर्ने नाकाहरूमध्येको साँगातिरको नाका, जहाँ पूर्वतिरबाट प्रवेश गर्ने नाका हो, त्यहाँको चाहिँ धेरै गुनासो आयो र बेला बेला यस्ता गुनासो आउने गर्थे। हिजो चाहिँ हामीलाई, हिजो बेलुकाको घटनाले गर्दा आज धेरै गुनासो आयो। हिजो चाहिँ एकजना प्रत्यक्षदर्शीले हामीलाई गुनासो के गर्नुभयो भने, जो जेन्युनली आउनुपर्ने छ, वास्तविक पीडित छन्, त्यहीँ नजिकै गइरहेका छन्, जो मलामी छन्, तिनीहरूलाई चाहिँ छोडिएन, नछोडिने, तर जुन मोटरहरू चाहिँ आएका छन्, ठुल्ठुलो टिपरहरू, ट्रकहरू, तिनीहरूलाई कुनै चेकअप नै छैन, चेकिङ नै छैन। जस्तै हामीलाई चाहिँ एकजना प्रत्यक्षदर्शीले बताएअनुसार उहाँ हिजो राति 11:30 पनि त्यहीँ हुन्थ्यो साँगामा, र उहाँले देखेअनुसार 100 टिपरहरू क्रस भयो तर कुनै पनि चेक गरिएन। त्यो टिपरको ड्राइभर सँगसँगै अरू पनि थियो होला, त्यहाँ को थियो त्यो पनि हेर्नु पर्थ्यो होला। कति टिपरको पछाडिपट्टि त्यो सामानभन्दा माथि त्रिपाल उडाएको थियो, त्यहाँ मान्छे थियो कि सामान थियो, त्यो त हेर्नु पर्थ्यो होला। त्यस्तो चाहिँ हेरिएन, तर केही जेनुलाई चाहिँ फर्काइयो, जो चाहिँ एकछिन अगाडि मात्रै गएका थिए। तपाईँहरू एकछिन अगाडि मात्र उता गएको भन्ने कुरा कसरी प्रमाणित हुन्छ, मलाई गएको कसरी प्रमाणित हुन्छ भन्दाखेरि, तपाईँहरू रेकर्ड त हुन्छ नि त, किन टिप्नुहुन्छ तपाईँहरू? हामी पुलिसहरूलाई आग्रह गर्छौँ यहाँबाट कि तपाईँले टिप्नुहुन्छ नि, त्यो कति बेला गएको थियो भने त रेकर्ड राख्नु पर्ने, त किन टिप्नुहुन्छ? त्यसको अर्थ के हो? नटिपे भइहाल्यो। हामी यहाँबाट आग्रह गर्छौँ कि हामीलाई आएको गुनासोतर्फ के छ भने, त्यहाँ कतै पैसाको चलखेल भएको छ कि भन्ने पनि गुनासो आयो। उहाँले के भन्नुभयो भने, उताबाट आयो मोटर, त्यहाँ रोकियो, फर्काइयो, फर्काएपछि अलि 100 मिटर फर्केर त्यो मोटर फेरि फर्केर आएर गयो, तर पुलिसले फेरि त्यो बेलामा रोक्नु भएन। त्यहाँ के खुसामत भयो, त्यहाँ कसैको कि त माथिबाट फोर्स आयो, कि त पैसाको चलखेल भयो भने पनि आशंका गर्नुभयो ती प्रत्यक्षदर्शीले। यो के हो भने, हामीले बिहानदेखि नै फोन गऱ्यौँ, फोन गर्दाखेरि यो कुरा चाहिँ प्रदेशको प्रहरी प्रमुखसँग पनि पुगिसक्यो र हामीले जानकारी पाएसम्म प्रहरी प्रमुखसँग पनि, सङ्घमा पनि यो कार्य, यो जानकारी पुगिसकेको छ र अहिले त स्पेसल मार्सल टिम गठन भएर त्यहाँ चाहिँ प्रहरीहरू परिचालन गरेर एकदम कडाइ गरिएको छ भन्ने कुरा। हामी आग्रह गर्छौँ, कडाइ गर्नुहोस्। उपत्यकामा सङ्क्रमितहरू बढ्दै गइरहेका छन्, त्यो एउटा उदाहरण मात्रै हो। साङ्गामा मात्रै होइन, थानकोटमा पनि कडाइ गर्नुहोस्, सबैतिर कडाइ गर्नुहोस्। कडाइ गर्नैपर्छ, तर त्यसको नाममा पीडितहरू चाहिँ पीडित नहुन्, पीडितहरूलाई चाहिँ आउन दिनुपर्छ। त्यसको लागि दायरा बनाउनुहोस् के गर्न सकिन्छ भनेर, पीडितहरूलाई दुःख नदिनुहोस् र जो त्यसरी आउन चाहनेछन् त्यस्तोहरूलाई चाहिँ रोक्नुहोस्। र अर्को कुरा के भने, कति पैसाको तलफेल भएको छ कि भन्ने आशंका भएको हुनाले गर्दा त्यो पनि छानबिन गर्नुहोस्। हामी यहाँहरूलाई आग्रह गर्छौँ, नेपाल प्रहरीले अहिलेसम्म यो लकडाउनको समयमा, यस्तो सङ्कटको समयमा आफ्नो साह गुमाएको छैन, एकदमै धेरै मेहनत गरेको छ। तर यदाकदा तपाईँहरूकै सङ्गठनभित्र पनि त्यस्ता व्यक्ति हुन सक्छन् जसले सिङ्गो सङ्गठनलाई बदनाम गराउन सक्छन्। तपाईँहरूलाई हामी आग्रह गर्छौँ यहाँबाट कि तपाईँहरू राम्रोसँग छानबिन गर्नुहोस्। र हामीले यो जानकारी पाएका छौँ, अहिले एकदमै धेरै त्यहाँ प्रहरी परिचालन भइसक्नु भएको छ। हामीले हिजो बेलुका जो डिएसपी त्यहाँ निरीक्षण जानुभएको थियो उहाँसँगै पनि कुराकानी गऱ्यौँ र उहाँले भनेअनुसार चाहिँ हामीले अहिले त्यो कुरा के हो भने छानबिन गरिरहेका छौँ र हामी कडाइका साथ त्यहाँ टिम स्पेसल पठाएर काम गरेका छौँ भन्नुभयो। त्यो हामी यहाँबाट आग्रह गर्छौँ कि तपाईँहरूले फेरि पनि त्यसलाई अझै धेरै ध्यान दिनुहोस् र प्रहरीको बिहेभियर पनि त्यहाँ भएन, अलि रुखो बोल्ने, चर्को बोल्ने, हामी यस्तो धुवा धुलो खपेर बसिरहेको छौँ तपाईँलाई कहाँ हुन्छ भन्ने त्यो शैली पनि भएन। नेपाल प्रहरी भनेको समाजमा भिज्नुपर्ने एउटा चाहिँ सङ्गठनको व्यक्तिहरू हुन्छ, बिहेभियर पनि भएन, मान्छेको कुरा सुनिदिनु पऱ्यो भन्ने कुरा पनि आएको छ। हामी यो कुरालाई फेरि पनि फलोअप गर्छौँ, त्यहाँ मात्र नै सबैतिर हामी फलोअप गर्छौँ, नेपाल टेलिभिजनले यो फलोअप गर्छ, ताकि सर्वसाधारण अप्ठ्यारोमा नपर्नुहोस्, कोरोना नभित्रियोस् काठमाडौँमा। हाम्रो यो खबरदारी पनि हो र एउटा संयोजनकारी भूमिका पनि हो। हामी यस्तै यस्तै भूमिका निर्वाह गर्दै गर्दै हरेक दिन आउने गर्छौँ यो कार्यक्रममा। हामी नेपाल राष्ट्र बैङ्कका प्रवक्तासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँग सम्पर्क हुँदैछ। हामीले फोन गरिरहेका छौँ, हामीले अघि पनि कुराकानी गरेका थियौँ। उहाँसँग सम्पर्क हुनुभन्दा अगाडि हामी एकैछिन यहाँ जानकारी दिन्छौँ। तपाईँले सम्पर्क गर्ने नम्बरहरू, नेपाल प्रहरीलाई तपाईँले कुनै पनि शान्ति सुरक्षाको विषयमा फोन गर्न सक्नुहुन्छ, गुनासो छ भने 100 नम्बर त्यहाँको नम्बर हो। र यस्तै खालको समस्या समाधान गर्ने अर्को पनि निकाय छ, हेलो सरकार, जुन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको छ, जहाँ तपाईँले 11:11 फोन गर्न सक्नुहुन्छ। त्यहाँ पनि समन्वयकारी भूमिका निर्वाह गरेर हरेक समस्याको समाधान खोज्ने प्रयास गरिन्छ र त्यहाँको फेसबुक, ट्विटर पेज पनि छन्, त्यहाँ पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ, वेबसाइट पनि छ।
त्यसैगरी कतै कालोबजारी भइरहेको कतै अझै पनि खाद्यान्न अभाव भइरहेको भन्ने यता कता गुनासो आउँछ त्यस्तो छ भने तपाईँले सिधै पनि फोन गर्न सक्नुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा त्यहाँको हटलाइन नम्बर हो 1137 त्यसैगरी स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छ जस्तै आज हामीले उठायौँ एउटा प्रसङ्ग आयुर्वेदिक औषधि डेट एक्सपायर भएको दिएको पाइयो भनेर त्यस्ता खालका कुनै पनि समस्या छन् तपाईँलाई लागेको गुनासो छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइनमा जहाँको नम्बर 1115 र 1133 हो तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ या त्यसबाट बिचमा आउनुभएको छ नेपाल या तपाईँको आफन्त कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँले गुनासो राख्ने समस्या राख्ने समाधान खोज्ने नम्बर हामी भन्दैछौँ 1141 यो नम्बर चाहिँ श्रम मन्त्रालयको हटलाइन नम्बर हो त्यसै गरी वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले आफ्नो नम्बर पनि दिनुभएको छ 9855887715 कुनै पनि समस्या पऱ्यो भने तपाईँले स्थानीय तहका आफ्ना जनप्रतिनिधिहरूसँग राख्नुहोस् गुनासो समस्या राख्नुहोस् उहाँहरूले समाधान खोज्नुहुन्छ किनभने उहाँहरू त्यसैको लागि नै उहाँहरू जानुभएको हो हामी एकैछिन अब कुराकानी गर्दैछौँ नेपाल राष्ट्र बैङ्कका प्रवक्तासँग जो गुणाकर भट्ट हाम्रो सम्पर्कमा आइसक्नु भएको छ यहाँलाई स्वागत छ कार्यक्रममा हजुर भट्ट सर सुन्नुभएको छ हाम्रो कुरा हजुर भिडियो यहाँको भिडियो अन भइरहेको छ नि एकचोटि भिडियो खोलिदिनुहोस् त भाइबरमा हामी यहाँसँग भिडियोमै कुराकानी गर्न चाहन्छौँ ठिकै छ भिडियो खोले प्रयास गर्दै गरौँ हजुर हामी यहाँ त्यतिकै अडियो पनि कुराकानी चाहिँ गर्दै गरौँ है यो लाइभ प्रोग्राम हो हामीसँग समय थोरै हुन्छ हजुर यो प्रवक्ताजी जस्तै छ नि अब यो वर्षको अन्त्य भयो होइन अब ब्याजहरू तिर्नलाई ब्याङ्कमा तिर्नलाई व्यवसायीहरूले त्यसपछि अब यातायात व्यवसायले विशेष गरी हामीले कसरी तिर्ने हाम्रो बसहरू चलेको छैन व्यवसाय चलेको छैन भनेर चाहिँ गुनासो गर्नुभएको छ यहाँले ब्याङ्कहरूलाई कस्तो निर्देशन दिनुभएको छ अब ब्याङ्कहरूले के गर्नुपर्छ राष्ट्र ब्याङ्कले यो विषयमा के भन्छ यो नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा प्रक्रिया अगाडि बढाएको छ यो मौद्रिक नीति तर्जुमा प्रक्रिया अगाडि बढाउँदै गर्दा हामीले COVID-19 को सङ्क्रमणका कारण अर्थतन्त्रका विभिन्न क्षेत्रहरू प्रभावित भएका र ती प्रभावित क्षेत्रहरूमध्ये पनि सबैभन्दा बढी प्रभावित क्षेत्रहरू मध्यम प्रभावित क्षेत्र न्यून प्रभावित क्षेत्र भनेर यसरी विश्लेषण गरिरहेका छौँ र यो क्रममा COVID-19 को सङ्क्रमणका कारण अति प्रभावित क्षेत्रहरू विशेष गरिकन जसले अहिले आफ्नो व्यवसाय सञ्चालन हुन नसकेका कारण कर्जाको समाव्याज तिर्न सक्नुहुन्न किस्ता तिर्न सक्नुहुन्न उहाँहरूका लागि के व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो विषयमा छलफल पनि गरिरहेका छौँ र अब जसले किस्ता तिर्न सक्ने सामर्थ्य राख्नुहुन्छ जसको नियमित आम्दानी भइरहेछ र जसको गतिविधि त्यति धेरै प्रभावित छैन उहाँहरूले फेरि ब्याङ्कको सामान्य तिरिदिनुपर्छ त्यसले ब्याङ्कलाई पनि सजिलो हुन्छ भन्ने किसिमबाट अहिले छलफल चलिरहेछ र सम्भवतः आगामी हप्ता साउनको पहिलो हप्ता गभर्नरज्यूले मौद्रिक नीति सार्वजनिक गर्ने भन्ने विषय भनिसक्नु भएको छ र त्यो मौद्रिक नीति सार्वजनिक हुने क्रममै अहिले उठेका कुराहरू अधिकांश कुराहरू सम्बोधन हुन्छन् अहिलेको अवस्थामा हामीले ब्याङ्कहरूलाई पनि के भनिरहेछौँ भनेर भन्दा ब्याङ्क र व्यावसायिक जगत एकअर्काका परिपूरक हुन् उहाँहरूले एकले अर्कालाई चाहिने अहिले कसरी चाहिने सहयोग गर्ने भनेर हिँड्नुपर्ने हुन्छ उहाँहरूको बिचको सम्बन्ध सौहार्द हुनुपर्छ र त्यो सौहार्दताका माध्यमबाट भोलि उहाँहरूले एकले अर्काको व्यवसाय विस्तारमा सहयोग गर्ने हो ब्याङ्कले व्यवसायीहरूको व्यवसाय विस्तारमा सहयोग गर्ने र व्यवसायहरूले पनि भोलि ब्याङ्कको व्यवसाय विस्तारमा सहयोग गर्ने हो त्यसो भएर अहिले ब्याङ्कहरूले पनि आफै चाहिने प्रभावको विश्लेषण गरिकन आफ्ना ग्राहकसितको सम्बन्धलाई हेरिकन जुन ग्राहक तिर्न सक्नुहुन्न जसलाई केही अप्ठ्यारो परिरहेछ उहाँहरूसित अझ बढी समन्वय गर्ने उहाँहरूलाई कन्भिन्स गर्ने र अब जसले तिर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ तिर्न पनि कन्भिन्स गर्ने भन्ने विषयमा अहिले हामीले किसिमको मोरल सुवेसन ब्याङ्कहरूलाई गरेको अवस्था हो हजुर जस्तै यहाँहरूले त्यसरी लम्पसममा यस्तो हेरिदिनुहोस् भनेर भन्नुभयो तर त्यसको ठ्याक्कै आधार नहुँदाखेरि त कसले तिर्न सक्ने कसले नसक्ने भन्ने कुरा ब्याङ्कहरूलाई पनि अप्ठ्यारो परिएको होला होइन फेरि अर्को कुरा चाहिँ ब्याङ्कहरूले अब समय त अब मसान त सकिन लागिसक्यो अब साउनको पहिलो हप्ता आउँदाखेरि त ढिला होला नि त पहिले डिसिजन गर्नुपर्ने होइन र यो विषयमा त्यही भएर हामीले चाहिने अहिले पनि ब्याङ्कहरूलाई व्यापारीहरूलाई उहाँहरूसँग चाहिने संवाद गरिरहेछौँ र यो कतिपय कुराहरू कस्तो हुन्छ भन्नुहुन्छ भने असार मसान्तमा पनि टुङ्गिन नसकेका विषयहरू वर्षान्त हुँदाखेरि केही समय पछि पनि सम्बोधन गर्न सकिने पनि हुन्छन् त्यसो भए अहिले चाहिने बढीभन्दा बढी फ्लेक्सिबिलिटी ब्याङ्कहरूले प्रयोग गरिकन
आफ्नो व्यावसायिक सम्बन्ध कसरी चाहिँ अझ सहज बनाउन सकिन्छ यो अवस्थामा त्यसलाई हेर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। हजुर, जस्तै अनि यो लकडाउनको समयमा यो ब्याजको कुरा त एउटा भयो होइन, लकडाउनको समयमा पनि ब्याङ्कहरूले चाहिँ यो लकडाउन छ तर पनि ब्याज किन नतिरेको भनेर फाइन लगाइदिएको भन्ने पनि सुन्यौँ हामीले, त्यो पनि हामीले गुनासो आयो होइन, हामीलाई केही व्यक्तिले प्रमाणसहितै दिनुभयो, त्यस्तो फाइन लिन पाउँछन् ब्याङ्कहरूले लकडाउनको समयमा? यो बिचमा हामीले प्रष्ट रूपमा ब्याङ्कहरूलाई 2076 चैत 16 र त्यसपछि 2077 वैशाख 16 दुईवटा छुट्टै परिपत्रहरू सर्कुलर ब्याङ्कलाई जारी गऱ्यौँ। ब्याङ्क वित्तीय संस्थाहरूलाई जारी गरिएका ती सर्कुलरहरूले चैतमा तिर्न नसक्ने किस्ता, त्यसै गरिकन वैशाख जेठको किस्ता, असारसम्म त्यसको समयावधि थपिदिने भनेर हामीले चाहिँ निर्देशन दिएका हौँ। र त्यो किस्ता तिर्न नसके बापत कसैलाई चाहिँ जरिवाना गर्ने, कसैलाई कुनै प्रकारको पेनाल्टी लगाउनु चाहिँ नहुने भन्ने व्यवस्था पनि प्रष्ट छ। भनेपछि त्यसरी जरिवाना लगाउने गरेको पाइयो भनेदेखि उहाँले कम्प्लेन गर्न पाउनुभयो, उहाँले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बैङ्क तथा वित्तीय संस्था नियमन विभागमा रहेको गुनासो सुनवाई इकाइमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अहिले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खोल्नुभयो भने त्यहाँ चाहिँ COVID-19 को सूचना भनेर विशेष गरिकन अहिले बैङ्कसित सम्बन्धित कारोबारको विषयमा, त्यसै गरिकन रेमिट्यान्सको विषयमा, त्यसै गरिकन मोबाइल ब्याङ्किङ का विषयमा कुनै समस्या छ भने सम्बन्धित विभागीय प्रमुखहरूसँग सिधै सर्वसाधारणले आफ्ना जिज्ञासा राख्न सक्नुहुने, आफ्ना समस्या सुनाउन सक्नुहुने गरिकन राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि त्यो व्यवस्था गरिएको छ। सम्बन्धित विभागीय प्रमुखहरूको इमेल, सम्बन्धित विभागीय प्रमुखहरूको फोन नम्बर पनि त्यहाँ उपलब्ध छ। हजुर हुन्छ, यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ कुराकानीको लागि। धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू, हामीले भाइबरमा प्रत्यक्ष उहाँसँग कुराकानी गर्न सके पनि हामीले अडियो मात्रै कुराकानी गरौँ, जे भए पनि विषयवस्तु आएको छ। तपाईँ पनि व्यवसाय हुनुहुन्छ भने विशेष गरी हामीलाई सवारी चालकहरूको अनि सवारी साधन चलाउने व्यक्तिहरूको चाहिँ बढी गुनासो आएको थियो, अब हामीले सवारी साधन चलाउन पाएका छैनौँ कसरी तिर्ने भनेर, त्यसपछि केही व्यवसायहरूको गुनासो आएको थियो हामीले चाहिँ व्यवसाय चलाउन पाएका छैनौँ के गर्नु भनेर, त्यो विषयमा बहस हुँदैछ, छलफल हुँदैछ, तपाईँहरू आत्तिनुपर्ने छैन, तपाईँ असान मसान तपाईँ तिर्नु भएन भनेर अहिले ब्याङ्कले टाइट गर्न पाउँदैनन्। साउनको पहिलो हप्ता मौद्रिक नीति आएपछि नीति जे आउँछ त्यसपछि व्यवस्था हुन सक्छ भनेर अहिले प्रवक्ताजीले भन्नु, त्यस कारण तपाईँले फाइन लाउँछ कि या साउमै जोड्छ कि गाफ्छ कि भनेर आतिनु परेन, त्यो चाहिँ हामी तपाईँलाई यहाँबाट भन्न सक्ने भयो। यति सुनेपछि यति बुझेपछि हामी के हुँदैछ भन्ने बेलालाई फलोअप गर्छौँ र हामी के भयो यहाँलाई जानकारी गराउँछौँ। हामीसँग धेरै समय छैन, हामी अन्तिम आएका छौँ कार्यक्रमको, ट्याक्सीहरूको पनि कुराकानी आएको छ। जस्तै यो ट्याक्सीहरूले चाहिँ काठमाडौँ उपत्यकाका ट्याक्सी चालकहरूले यो एउटा सङ्घ नै छ उहाँहरूको, उहाँले चाहिँ आन्दोलन पनि गर्नुभएको थियो र दुईजनासम्म राखेर चलाउन पाउने भनेर निर्णय आयो भनेर चाहिँ हामीले समाचारहरूमा पढ्यौँ, तर वास्तवमा त्यो चाहिँ नीतिगत निर्णय संसदीय समितिले निर्देशन चाहिँ सरकारलाई दिएको, त्यो हेरेर त्यसरी दिँदा हुन्छ भनेर, सरकारले कसरी त्यसमा अब पोलिसी बनाएर कसरी व्यवस्थापन गरेर अगाडि बढ्दैछ त्यो चाहिँ हुन बाँकी छ। त्यसकारण अब तुरुन्तै अहिले नै आज नै या भोलि नै ट्याक्सी चलिहाल्ने भन्ने चाहिँ होइन, संसदीय समितिले निर्देशन दिएको मात्रै हो, सरकारले त्यसलाई व्यवस्थापन गर्दैछ, यो केही दिनमा हुने सम्भावना चाहिँ देखियो तर कहिले हुन्छ के हुन्छ हामीले अहिले नै भन्न सक्ने स्थिति भएन, यो पनि यहाँलाई हामीले जानकारी गरायौँ। हामी छुट्टिन्छौँ अब कार्यक्रमबाट, हामीसँग थोरै समय छ, टेलिफोन नम्बर एकपटक फेरि भनौँ, तपाईँले जहाँ फोन गर्न सक्नुहुन्छ हामीलाई, हाम्रो नम्बर 9842-74-90-75 यो 24 घन्टा खुला रहने नम्बर हो र यसमा मेसेज पठाउन सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक अकाउन्ट रहेको छ एनटिभी रेस्पोन्स, त्यहाँ पनि तपाईँले फोन गर्न सक्नुहुन्छ, अर्थात् मेसेन्जरमा फोन गर्न सक्नुहुन्छ अनि त्यसपछि समस्या राख्न सक्नुहुन्छ, टेक्स्ट पनि पठाउन सक्नुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ ntbcovid19response@gmail.com। फेरि आउँछौँ अर्को दिन, हामी दैनिक आउँछौँ तपाईँका कुनै पनि समस्याको समाधान खोज्न, कोरोना COVID-19 कसैले पनि समस्या भोग्न नपरोस् हाम्रो यो उद्देश्य हो। नेपाल टेलिभिजन तपाईँसँगै छ, दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण यसको हाम्रो सहयात्री हो। आजलाई छुट्टिन्छौँ, हस्त नमस्ते।